धेरैजना जोसँग चाहिँ पावर अथोरिटी छ उहाँहरूले पनि सुन्नुहुन्छ यो कार्यक्रम होइन, उहाँहरूलाई भन्ने के त कसरी बनाउने त सुरुवात कहाँबाट गर्ने त होइन, यसो नि अब बिचरा के थाहा हुन्छ उहाँहरूलाई होइन। अब हाम्रो राष्ट्रपतिज्यूले मसँग के गर्नुपर्छ कसो गर्नुपर्छ भन्दाखेरि अब हामीहरू त ओलम्पिक खेलेसम्म हामी हिरो होइन, खेलिसकेपछि अब सबै हामी जिरो भयो, अब हामी त्यसपछि बिरामी पनि हुँदै जान्छ खेलाडीहरू, खेलाडीहरू उमेर हुँदै गएपछि त त्यसलाई अनेक चिज हुन्छ। उसले राष्ट्रपतिज्यूले पनि राम्रै हाम्रो उहाँले क्वेसन गर्नुभयो के गर्नुपर्छ भनेर, हामीले केही गर्नु पर्दैन, केही गर्न नगर्नु भने हामीलाई एउटा इन्सुरेन्स स्वास्थ्यको एउटा इन्सुरेन्स मात्रै गर्न पायो भने त खेलाडीहरूलाई धेरै राम्रो, सबैले अब बिरामी भयो केही भयो भने गर्न सक्दैन हाम्रो नेपालीहरूले,